हेलो एभ्रिवान वेलकम ब्याक टु आवर रजलिना गुरुङ च्यानल। आज चाहिँ हामी एकदमै स्पेसल ठाउँमा घुम्न जाँदैछौँ हैन। अनि हामी हजुरहरूलाई चाहिँ पुरै घुमाउने छौँ। हजुरहरू पनि हामीसँगै घुम्नु होला एभ्रिवान हैन। आज चाहिँ दिदी र भेनाजुको चाहिँ छुट्टी चाहिँ थिएन। अनि जम्मा गएर आइसक्नु भएपछिको टाइममा हामी जाँदैछौँ 5 बजेपछि हैन। यो हामी घुम्न जाने ठाउँमा पनि रमाइलो हुने भनेको नै राति हो कि हैन। अनि हामी जान लागेको ठाउँको नाम चाहिँ फुकुई सिटी हैन, असुवा रिभरमा हो है। अनि के होला भने एकदमै हैन आतुर हुनुहुन्छ होला हैन। म हजुरहरूलाई भन्ने नै छु के होला भनेर पुगेपछि हजुरहरूलाई म देखाउने नै छु। एकैछिन चाहिँ वेट गर्नुस् ल। कति राम्रा छन् है। अब चाहिँ हामी अलिकति हिँड्नु पर्ने हुन्छ है। हामी चाहिँ अब हिँड्दै जाँदैछौँ त्यो स्पेसल ठाउँमा। वेटिङ इज ओभर एभ्रिवान हैन। हाम्रो प्रोग्राम चाहिँ ठ्याक्क 19:30 स्टार्टिङ भएर हैन 20 चाहिँ सकिन्छ। अनि प्रोग्राम चाहिँ के हो भनेर चाहिँ भन्नुपर्दा चाहिँ हैन फायरवर्क हो कि हैन। अहिले चाहिँ हैन यो प्रोग्राम स्टार्ट भएको चाहिँ जुलाई लास्टदेखि अनि यो अगस्त मन्थभरि हुँदो रहेछ कि यहाँ चाहिँ। अनि अब हेर्नुहोस् ल। फ्ल्यासले झन् कहाँ देखिन्छ त नि बच्चा डराएर कस्तो रोह है अघिको बच्चा। डेन्जर डराएर वाव कस्तो राम्रो डेन्जर। यता
có tàu, cái tàu kia tàu. Bác lên. Doraemon to. Mucho kayak tampon gitu. Oh iya. Yeah. 초라해요. डेन्जर ठुला आया अर्को पनि त्यो डर लाग्दो गरेर त्यस्तो लपला 한꺼번에 왔어. साउन्ड दिन छोरा आउने कि न छोरा सानो ठुलो भयो भने छोरा आयो यता आयो छोरा उता चाहिँ राम्रो यता छोरा यता आयो यता कस्तो
राम्रो डेन्जर है बाबा डेन्जर है साह्रो भयो साह्रो ए आउँछ त शीतलता गरे ngelaku ngelalir terang tabri kita jane hai शीशे रहता घर में ये तो भी है बोले तो पुलिस है ना पुलिस को तो यहाँ आओ तो आओ मेरे अंदर कहाँबाट आउँछ भने थाहै हुँदैन एक लिविंग में उठाइदिले छ होला एपट पुट्टी जाこれやね。
소라고 해도 나는 여기 하시는 나가고 칠레 발레트. Danger. There you go. कस्तो डर लाग्यो मलाई त कसरी गर्दैन
बेबी कस्तो लाग्यो मेरो त कस्तो लाग्यो लास्ट माथि त अँ त्यो त त्यो ब्लू कलरको भएर मलाई कति मन पर्यो हो ल दुईटा कलर ल पाइथ्यो कि हो रमाइलो लाग्यो भइसक्यो ओके फ्यान यो माथि भने बन्द हेर्नु न त्यो हावा आउँदो एभ्रिवान हामी चाहिँ होइन हाम्रो बच्ची बचाउ खानाहरू चाहिँ चेक गर्दैछौँ है कति रह्यो अनि कति चाहिँ होइन खायौँ भनेर अनि यहाँ चाहिँ हाम्रो के अब डस्टबिनमा फाल्ने कुराहरू होइन फोहोरहरू छ है अनि हामीले चाहिँ फोहोरहरू जहाँ पाए त्यही यहाँ डस्टबिन पनि हुँदैन कि अनि सबै घर बोकेर हिँड्नुपर्छ अनि ड्रिङ्क्स अलिकति रहेछ है अनि बाँकी बोकेर अनि अब हामी घर लगेर जान्छौँ त्यो सबै चाहिँ प्याक गरेर お子様がホーム席でお待ちでございます。お子様がホーム席でお待ちでございます。 कोही कोहीले त नआए नि हुन्छ जाने कि जाने अजलिना भागेर यता अजलिना भागेर यता अजलिना यता अजलिना भागेर यता ल उसको म कारमा त अटाउँदैन कस्तो रमाइलो भयो आज है हामी चाहिँ फायरवर्कमा त्यस्तो बोल्नु हुँदैन है हिँडिरहेछ त एभ्रिवान अब चाहिँ हामी फर्किँदैछौँ अनि भेनाजको गाडी चाहिँ होइन पार्किङ गर्ने ठाउँ चाहिँ एकदमै टाढा रहेछ कि यता गाडी लिएर आउन नमिल्ने रहेछ अनि त्यही भएर अहिले चाहिँ हामी चाहिँ होइन हिँडेर जाँदैछौँ अनि गाडी राखेको ठाउँ चाहिँ 15-20 मिनट नै लाग्छ कि अनि अब चाहिँ हामी यस्तो इभिनिङ वाक जस्तो हुँदैछ हाम्रो अहिले चाहिँ है अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो है यो जापानमा चाहिँ होइन अहिले चाहिँ एकदमै फेस्टिभल चलिरहेछ कि यो फायरवर्कको चाहिँ होइन अनि एकदमै रमाइलो जहाँ पनि जापानको जुनै ठाउँमा पनि कि एकदमै रमाइलो भइरहेको छ है अनि हामी चाहिँ अहिले फुकी सिटीमा छौँ नि त अनि यहाँ पनि एकदमै मजा रमाइलो भइरहेछ आज चाहिँ हामीले अस्तिदेखि चाहिँ घरबाटै यस्तो पड्काएको चाहिँ सुन्थ्यौँ कि अनि आज चाहिँ आएर होइन फेस टु फेस हेर्दाखेरि चाहिँ यस्तो रमाइलो लाग्यो लाइफमा फर्स्ट टाइम मैले चाहिँ यति धेरै पड्काएको होइन लाइफमा के एकदमै नजिकबाट देख्न पाएको है एकदम अमेजिङ कस्तो रमाइलो लाग्यो
एकदमै धेरैभन्दा पनि धेरै रमाइलो लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। एभ्रिवान हामी चाहिँ हैन फुकुई स्टेसन आउन अझै बाँकी नै छ। अनि फुकुई स्टेसन आएपछि अझ त्योभन्दा पनि अझै 5-10 मिनट लाग्छ कि हामी त्यो पार्किङ भएको ठाउँमा जानलाई हैन। अनि हामी चाहिँ हिँड्दैछौँ एकदमै छिटो छिटो हिँड्दैछौँ है। अनि अब हामी पुग्छौँ अनि पुगेपछि फेरि घर जान्छौँ। आज त यस्तो रमाइलो भयो के अनएक्सपेक्टेड हैन, यति रमाइलो भयो है, सोचेकै थिएन यस्तो रमाइलो हुन्छ भनेर है। अनि अब फेरि हामी हैन जानेछौँ ओसाकामा। अनि त्यतिखेर पनि म भिडियो सबै राख्नेछु है। अनि हामीसँगै हजुरहरू पनि जापान घुम्नु होला। एभ्रिवान फाइनल्ली हामी चाहिँ पार्किङमा आइपुग्यौँ है। अब हामी चाहिँ घर जाँदैछौँ। अर्को ब्लगमा भेट्नेछौँ। आजलाई यति नै। किप वाचिङ। सबैलाई धेरै माया।